पहिलाको जस्तै अहिले राम्रो औषधि ल्याइरहेको छु यो खाने ल ज्ञानी भएर ल लाउनु त अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर म भाग्य नेउपाने उपस्थित भएको छु। थोरै समय झिकेर आजको यो भिडियो सबैले हेरिदिनु होला। एउटा औषध लगाइदिन्छु यति भएपछि कति वर्षको कपाल होला चाहिँ है 20 वर्ष भयो र मानिसको जीवन सोचे जस्तो कसैको हुन रहेछ। धन भए पनि सडकमा आउँदो रहेछ मानिस, धन नभए त सडककै बास हुन्छ। आफन्तको माया ममता नपाए पनि सडकमा आउने रहेछ मानिस। भरि रुनेछौँ, देशभरि पुग्नेछौँ, तपाईँको ठाउँमा पनि आउनेछौँ। तपाईँको गाउँठाउँमा कोही त्यस्ता जो शारीरिक रूपमा कमजोर भएर सडकमा आएर आफ्नो रात चाहिँ सडकमा बिताउनु परेको छ, मानसिक रूपमा कमजोर जसको कोही छैन उहाँहरू बेसहारा भएर सडकमा रात कटाउनु परेको छ, हो उहाँहरूको उद्धारको लागि छ। उहाँहरूसम्म हामी आउनेछौँ र उहाँहरूलाई नयाँ जीवन दिनेछौँ। यहाँहरू धेरैले सुन्नुहुन्छ, जाडोको कारणले धेरै नेपाली जाडो महिनामा सडकमा आफ्नो अन्तिम सास लिनुहुन्छ। उहाँहरू चिसो ठाउँमा चिसो भुइँमा बोरा ओढेर सुत्न बाध्य हुनुभएको छ। कतिले त बोरा समेत ओढ्न पाउनुहुन्न। उहाँहरू कोही मनोरोगी हुनुहुन्छ, कोही अन्य धेरै वृद्धहरू पनि हुनुहुन्छ र उहाँहरूको उद्धारको लागि भनेर मानव सेवा आश्रम मार्फत हामी देशैभरि आउँदैछौँ। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो सबैसम्म पुर्याइदिनु होला। मेचीबाट सुरु भएको यो भिडियो महाकालीमा रहने नेपालीले पनि हेरिदिनु होला र महाकालीमा हामी आउनेछौँ, सबै नेपालीसम्म भेट्नेछौँ र तपाईँको गाउँठाउँमा परेका दुःखमा परेका अप्ठ्यारोमा परेका नेपालीलाई मानव सेवा आश्रमको माध्यमबाट हामीले उहाँहरूलाई नयाँ जीवन दिनेछौँ। फोहोरको कारणले निसा घाउ जस्तो देखिन्छ देख्दाखेरि तपाईँले ट्रिटमेन्ट गर्दै हुनुहुन्छ होइन त? यो बनाउँदाखेरि कस्तो लाग्दैछ? पहिला एकदम धेरै हुन्छ नि माया लागिरहेको थियो, किनकि उहाँहरू कस्तो एकदम धेरै हुन्छ नि फोहोरहरू, फोहोर मैलाले एकदम धेरै डर्टी देखिरहेको थियो नि त। तर अहिले हामीले उहाँहरूलाई ल्याएर हुन्छ नि खाजाहरू खुवाएर नुहाई धुवाई गरेर अनि ड्रेसहरू नयाँ चेन्ज गरिदिएपछि चाहिँ उहाँहरूमा अलिकति डिफ्रेन्ट आमूल परिवर्तन आएको छ कि। घर परिरहेको छ, कोही छैन, कोही छैन है, पेट पनि कत्रो भएको छ, कोही छैन। कार्यालयबाट यसो चामल सामल दिएर पकाइदिएर उहाँ कति वर्ष पुग्नु भयो अन्दाजी? अन्दाजी त कति कतिको छ नम्बर? हजुर दुई साल हो, दुई साल है, भनेपछि 75 वर्ष है। बिचरा बुवाको त स्वास्थ्य अवस्था पनि खराब छ जस्तो लाग्यो है। पेट फुलेको छ। कति वर्ष पुग्नु भयो बुवा? त्यही त माघको जन्म हो। हजुर दुई साल, दुई साल है। छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न? छैन, कोही हुनुहुन्न। कसले पकाएर दिनुहुन्थ्यो हजुरलाई? मेरो चार दाजुको भाइ बारीको पकाएर दिन्छ, पहिला आफै पकाएर खाएँ। आजदेखि त बुवालाई एकदम राम्रो भयो नि, किन थाहा छ? धेरैजना बुवाहरू हुनुहुन्छ मानव सेवा आश्रममा जाँदै हुनु, मानव सेवा आश्रमबाट यहाँहरूले देख्न सक्नुहुन्छ वृद्ध बुवादेखि धेरैजना। के भएको यो? के भएको? घाउ भएको? अनि उपचार गराउनु भएन? आज डाक्टरले उपचार गरिदिँदै हुनुहुन्छ है, खुसी हुनुहुन्छ है? उहाँको घाउको अवस्था चाहिँ कस्तो छ? उहाँको घाउ चाहिँ यो फोहोरको कारणले आएको घाउ जस्तो देखिन्छ देख्दाखेरि। हजुर फोहोरमा बसेर सानसानो घाउ चाहिँ बोर्डको चाहिँ यस्तो भएको देखिन्छ, फोहोरकै कारणले भएको है। यो फोहोरकै कारणले है? क्यो लड्यो अनि त्यो भएको हुनसक्छ, यो माथिको चाहिँ तलको चाहिँ फोहोरले फोहोरले नै है। दशमिन यहाँहरू देख्न सक्नुहुन्छ मानव सेवा आश्रमबाट आउनुभएको है। हजुरको नाम त बिर्स? उहाँ चाहिँ फेक बेगर, उहाँ चाहिँ पहिला घाउ भारेछ हजुर, त्यो घाउमा चाहिँ पट्टी बाँधिराख्ने, घाउ निको भइसक्यो तर यो छालाहरू चाहिँ निको भइसक्यो। शिवानी तपाईँको छोरी? शिवानी हजुरको छोरी, मेची नगर हाम्रो टिम लाँदैछ। खानु खानु दिदी खानु। हामी आज झापाका विभिन्न ठाउँमा गयौँ, विभिन्न गाउँमा गयौँ। वर्षौँदेखि कपाल नकाटेका,
वर्षौँदेखि हातमा डोरीले बाँधेका, वर्षौँदेखि विभिन्न यातनाले सडकमा जीवन बिताएका, हरेकको पीडा सुन्दा आँसु झर्न सक्छ। उहाँहरूलाई सरसफाई गरेर सबैलाई एकै ठाउँमा राखेर एउटा ठुलो परिवार बनाएर हामी उहाँहरूलाई आश्रम लिएर आउँदैछौँ। नयाँ माया, ममता, स्नेह, करुणा दिँदैछौँ। कोही छैन उहाँहरूको, कोही छ है यो संसारमा हाम्रो भनेर रमाइलो लाग्छ है। अब जन्म नै यसैको लागि हो कि जस्तो लाग्छ है। आमा कस्तो भएको छ अहिले? राम्रो भएको छ? उहाँले राम्रो गरिदिनुभयो। मानव सेवा आश्रममा र यो त सुरुवात हो। हामी मेचीमा छौँ अहिले। यो यात्रा महाकालीसम्म हुँदैछ। सबै नेपाली जो चाहिँ सडकमा विभिन्न कारणवश रहनुभएको नेपाली उहाँहरूसम्म पुर्याउनेछौँ। गाडी हाम्रो यात्रा अब विराटनगरको सँगै रहनु होला। विराटनगर आश्रममा पनि पुग्नेछौँ। त्यहाँ उहाँहरूलाई लगेर कुन ठाउँमा बस्दै हुनुहुन्छ त त्यो आश्रम सबै कुरा जोड्नेछौँ। हेर्दै गर्नु होला तातो खबर। आज बिहानदेखि झापा जिल्लामा रहनुभएका विभिन्न लाई चाहिँ उद्धार कार्यक्रम भयो मानव सेवा आश्रम मार्फत। जम्मा कति भयो? 39 र 28ले 75 जना है। झापा एरियाबाटै उहाँहरूको आज रेस्क्यु भएर आज जाँदै हुनुहुन्छ उहाँहरू विराटनगरमा रहेको मानव सेवाको आश्रम। त्यहाँ आज उहाँहरू जाँदै हुनुहुन्छ। वृद्ध बुवामा हुनुहुन्छ उहाँहरूको। आज जुन जुन ठाउँबाट ल्याइयो यहाँ ल्याएर उहाँहरूको सरसफाइ गरेर नयाँ कपडा लगाएर एउटा मानवता मनको मायासहित आज उहाँहरूलाई लगिँदैछ विराटनगरमा भएको। उहाँहरूलाई आश्रममा ल्याएर राख्नेछौँ र उहाँहरूको बन्दोबस्त जुन चाहिँ आफ्नो जीवनलाई अझ राम्रो, जसको कोही छैन नि हो उहाँहरूको सबै छ भनेर हामीले उहाँहरूलाई एउटा आफ्नोपन दिनेछौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ विदेशमा हुनुहुन्छ भने नेपालको गाउँ ठाउँमा जाँदैछौँ, यो भिडियो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला। यदि तपाईँ नेपालभित्रै हुनुहुन्छ, तपाईँले तपाईँका घर छेउमा कोही गाह्रो साह्रो अप्ठ्यारोमा परेको थाहा पाउनु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। र यो महाअभियानमा तपाईँ हामी एकजुट भए मात्रै सम्भव छ। मेची महाकाली जहाँ हुनुहुन्छ यो एकताले गर्ने काम हो। मानव सेवा आश्रमलाई सबैले सपोर्ट गर्नुहोला। सबैको जय होस्, सबैको मङ्गल होस्। जय मानव सेवा। हेर्नु त कति फोहोर भएछ। नङ पालिस लाउनु पर्यो। नङ पालिस ल। जय मानव सेवा भन्दै उहाँले पाउने अपेक्षाका साथ यो त उरा अघि हाम्रो मानव सेवा जस्तै जस्तै दीर्घकालीन रूपमा यस्ता मन्डी त खूब शोक रहे। यो छ दाबैको एकै छिनमा बिमारी पर्यो त्यसिन साह्रो गयो। हजुरले लिएर आउनु भएको? हजुर। पालिकालाई आफ्नो जिल्लालाई एउटा सडक मानवमुक्त जिल्ला र पालिका घोषणा गर्ने यस सरकार र स्थानीय सरकारले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, स्थानीय सरकार सञ्चालन ऐनमा स्पष्ट रूपले सयगा पिक्सी बेसाराहरूको अभिभावक जस्तै अहिले राम्रो औषधि ल्याइरहेको छु यो खाने ल ज्ञानी भएर ल लाउनु त बिचरा आमा दुख्यो दुख्यो दबाई लाउँदा अलिअलि दुख्छ नि होइन? दबाई लाउँदाखेरि निको हुन्छ नि है?